हामी चाहिँ घुमघामको क्रममा यता दोलखा भन्ने ठाउँमा आएको छौँ। हामी चाहिँ यता यो राजेन्द्र दाईको गाउँमा आएको थियौँ यसो रमाइलो गर्न 2-3 दिनको लागि। यो जुन देखिरहनु भएको छ हामी यो बाइकमा काठमाडौँबाट आउँदै गर्ने क्रममा हो। पछाडि छ अरूहरू के को जाम भइरहेछ, यहाँ ट्रिपर आएछ एउटा, हामी नै अब साइड जानु पर्ने हो। ट्रिपर आइदियो पछाडि के अरे यो धुलो भएको ठाउँ चाहिँ यता खुकुटको बाटोतिर हो, जुन चाहिँ पिच गरेर फेरि भत्का हिँडेर बनाउँदै थियो, त्यसै त्यहाँ धेरै धुलोहरू उड्दै थियो। हामी चाहिँ यहाँ रोकेको छौँ र हेर्नुहोस् यहाँ धुलोले गर्दा यो मान्छेको कपालहरू कपाल त्यत्रो जेल लाएर हजुर हालेर आएको होइन, पुरा अरू केही भनौँ मलाई त्यो धुलोलाई के थाहा कि होइन, यो मेरो भाइले मेहनत गरेर अनुहार देखाउनु न खै छिटो अलि म को होला त जस। हाम्रो अर्को टोली अर्को टोली नै आइपुगेको छ बुलेटमा। गेविन दाई हेलो गाइज, कपाल त के भएको होइन, कपाल पनि राजन दाई गयो, उसको केही भएको छैन किनकि पुरै ढाकेर आएको थियो। कपाल रे के भयो, कस्तो कस्तो लाग्यो त अनि के हो यस्तो ओइ मलाई ल्याऊ त मलाई ओइ सर मलाई टाउको दुख्न थाल्यो क्या ल्याउने यार। जुन यो देखिरहनु भएको छ खाना खाइरहेको थियो अरे होइन, स्पोर्ट गाउँकै बनाउनको लागि केटीको गाडी पनि देख्न सक्नुहुन्छ र यो ठाउँ चाहिँ राजेन्द्र दाईको गाउँ हो। यहाँनिर जुन बोलिरहेको छ तेह्र पढ्दै हो पहिलाको कुराहरू के भनेर भन्दाखेरि झापाको मान्छेहरू चोर चोर फटा हुन्छ भन्थ्यो अरे भनेर निकाल यो भिडियो चाहिँ इस्यु। राति भइसकेको छ, हामी उखु खाँदैछौँ अब त्यो है, अहिलेसम्म रमाइलो भइरहेको छ, दुइटा खाइरहेको छौँ म चाहिँ होइन, दुइटा छ उखु लाग्छ है खतरा मिठो रहेछ झर्जिल होइन, कुखुरा पालन छ यहाँतिर हेर्नुहोस् 2-3 दिन घुम्नको लागि भनेर आएको थियौँ छिटो बनाउनु, तर लकडाउनको कारणले धेरै बेर बस्नु परेको छ, धेरै राम्रो ब्लग रोमाञ्चक छ। कोरोना भाइरसले गर्दा हामी यता फसेका छौँ। हामी चाहिँ जाँदैछौँ अब खोलामा, यो जङ्गल हो घना जङ्गल होइन, यो अफ्रिकाको एमाजनभन्दा ठुलो जङ्गल हो नेपालको, र यहाँनिर बाघ भालु सिंह सब पाउँछ हो, त्यहाँ सिंह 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 हो त्यहाँ झन्डै धन्न देखेँ मात्रै त्यसले देखेन। यहाँ राजेन्द्र दाई अगाडि हिँड्दै हुनुहुन्छ, यो राजेन्द्र दाईको गाउँ हो, पहिला बच्चादेखि यहीँ बस्थेँ होइन, अनि यहाँनिर लाली गुराँसहरू नि
टन्नै हुन्छ उयाउ ए लाली गुराँस जुन त्यो रातो रातो देखाएको छ त्यही हो मार्नुपर्छ कालिज मारिदिने हो हामी आइरहेछ यहाँ क्यामराम्यान हाम्रो मोटा दाइ कस्तो लागिरहेछ त एकदम बबाल गिन्ती फुल भइरहेछ यार त्यहाँ लाली गुराँसको पुरै अहिले बगान ल के भन्छ यहाँ मान्छे रहेछ त्यहाँ ल जम दाजु ल भन्नु अब हामी लाली गुराँस खान गइराखेका छौँ गम्मै त्यो सब एकैचोटि खासमा हामीले खाने चाहिँ यो होइन यस्तो टिपेर अरू त्यस्तो होइन यस्तो सोली बनाएर कति मिठो यो मान्छे नखाने हो लाली गुराँस सरी मैले मारे टार्गेट टिप्ने त एउटा खतरा फाइट बनाउनु पर्ला हो यहाँनिर साँच्ची होइन मोटा दाइ ल एक्सन ल ठक्कै यिनीहरू छोड्न आएन ब्लड आएको देखेन कहाँ तल गरेर यहीँ गरेर आएन माथि अरे फाल्दैन बाँकी छ एकछिन ल एकैचोटि तल ल मोटा दाइको ठाउँ ल गो जाउँ न जाउँ ल छिटो फास्ट ल बिज्जत हुन्छ नत्र ल गो कहाँ होइन यो अस्ति ग्याबिन दाइ पो त बाइक चलाउँदा चलाउँदा होइन टाँसेछ क्या काँडै खुट्टामा आइया भन्दै रहेछ होइन विकास विकास र काँडा साँडा केही नभन्छ यहाँ सर्पहरू हुन्छ होइन अहिले चाहिँ छैन ल लाली गुराँस है लाली गुराँस म त जान्न ओहो त्यो रुखहरू त बबाल्दैछ हामी त्यस्तो झोना जङ्गलबाट आएको छौँ यार थट ल खाने चाहिँ अब गुराँस टिप्दैछौँ होइन यो मान्छेले खाँदैछ फ्रेस गुराँस यो ताजा ताजा हो होइन एक्सन मेरो नि सबै तल र यहाँ पुलमा कर्क अथवा ब्याक फ्लिप हान्न गइरहेको छ डर पनि लागिरह होला अनि खुसी पनि
यो चाहिँ खोला हो शान्तिन होइन यहाँबाट त गयो भने पनि ओन्छ अब हामी रनिङ गर्दैछौँ गो अब हामीले चाहिँ यहाँ लाली गुराँस यति धेरै टिपेको छौँ राजेन दाइले नि कम चाहिँ टिपेको छैन बोटै टिपेको छ अब जुन त्यो रातो घर देख्नु भएको छ त्यो राजेन दाइको घर हो र यो मौसम एकदम सफा थियो यो दिन म यो सुरेश दाई प्रोजेक्टरमा बसेर खिचेको भिडियो हो र सुरेश दाई चाहिँ हाम्रो राजेन्द्र दाईको पनि दाई हो यस दिन चाहिँ एकदम मौसमै सफा थियो दिन एकदम रमाइलो थियो हेर्नुहोस् ह्यान्डल र हेर्नुहोस् हिमालहरू पनि एकदम राम्रोसँग देखिरहेको थियो र हिजो हामी आएको त्यस्तै चार पाँचौँ दिन भन्दा नि बेसी भइसकेको थियो होला कोरोनाले गर्दा अड्किरहेको यति नै हो अब हेर सिगरेट देखाइदिनु आउँछ क्या दाइलाई दाइ फेरि एक्सनमा आइदियो अलि यो टुक जानु पर्छ नि त यो त लामो भयो अरे बाहुबली गीत नै एउटा चली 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 राह चली जियो रे बाहुबली अर्को आयो दौडै नका त्यो धेर नसँग त्यो फोटो लाग्छ हातमा खै त दौरा काट्दा आउँदैन मर दाइ गेम दाइ चाहिँ पहिल्यैदेखि घरको कामसाम गर्न आउने मान्छे हो त्यस्तै चिलाउने हो पहिला धेरै यता किशोरले हेर्दा छ कसरी काटेर रोक्यो कुमार दाई जस्ट दौरा सबजना कोही फोटो खिचिरहेछन् कोही आफ्नै भ्लग बनाइरहेछन् गाइज आज चाहिँ म होइन एकजना एकदम ट्यालेन्टेड मान्छेलाई भेटाउन गइरहेको छु यो मान्छे चाहिँ हाम्रो लास्टै ट्यालेन्टेड हो आफै बाँसुरी बजाएर बनाएर बजाइरहेको छ होइन ओके ल म चाहिँ गुडाउँछु है कसको हो केही हुँदैन
आज चाहिँ खतरा पानी परिरहेको छ गाइस हेर्नुस् हैन हेर्नुस् पानी पानी छ म यस्तो खराब मौसम यस म यो गाउँमा छु यो ब्रेक गर्न सके हेर्नुस् यो हिमाल पहाडहरू देखिरहेको छ यहाँतिर हेर्नुस् सेतो हिमाल एकदम रमाइलो दिन हावाहरू चलिरहेको छ लागिरहेको छ कि हावा पनि लागिरहेको छ कि यो रुखहरूले गीत गाइरहेको छ शीतल हावा सफा मौसम यस्तो पो हुनुपर्छ त हाम्रो दिन हेर्नुहोस् हिमाल हावा चलिरहेछ म गाडी गुडाउन खोजिरहेको छु तर गुड्दैन मानिसहरू पछाडि बसिरहेका छन् मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ मलाई कस्तो लाग्दैछ यो कोरोना लागे बेला थाहा छैन तर यस ठाउँमा बसेर रमाइलो लागिरहेको छ हेर्नुहोस् यो अल्छी लाग्ने ठाउँ पनि होइन केही दिन अब यतै बास हुन्छ एभ्रीबडी गुड नाइट ओके गुड नाइट किरोले किटी पर्छ किटी पाइसक्यो यो किवी खेती गर्ने ठाउँ हो यो चाहिँ किवी हो होइन यता चाहिँ टन्नै यस्तो किवी खेतीहरू गरेका छन् तपाईँ देख्न सक्नुहुन्छ जताततै किवी किवी छ आज हामीले किवीमा पानी हालेको छौँ आजको दिन रमाइलो छ जस यस आज यस्तै हो भाइ हेर्नुहोस् त्यहाँ किवीमा पानी हालिरहेको छ र म बसिरहेको छु अघि अलिअलि पानी हालेँ बज्र त्यहाँ मान्छे छ उभिएर त्यहाँ मान्छे नै किवीमा पानी हालिरहेको छ यो जङ्गलमा यसो सर्ट मुभी बनाउन गएको थियौँ फाइटको पार्क अफ फाइट र हामी चाहिँ यता राजकुमार राजेन्द्र सिंह म गएका थियौँ यसमा र ट्रेलर हेर्न सक्नुहुन्छ छोटो मिठो हेलो गाइज हामी चाहिँ यहाँनिर आएको होइन एक हप्ता भइसक्यो यो कोरोना भाइरसले गर्दा हामी कहीँ नै जान पाएको छैनौँ आज हामी माछा मार्न जाँदैछौँ र भ्लग गरेको हामीले करिब 7 दिन भइसक्यो अब हेरौँ आज कस्तो हुन्छ दिन आज चाहिँ हामी सबजनासँग खोला गइरहेको छौँ होइन हेर्नुहोस् अगाडि केटाहरू छन् पछाडि नै छ यहाँ एकजना आउँदैछ हेर्नुहोस् ईश्वरलाई कहाँ सिमन हो होइन चिन्छ होला सबले ए यार हिजो त्यहाँ तास ए ल हान्दिन हान्दिन जहाँ हुन्छ त्यही ल गो केही हुँदैन हान्दिन दाइ ल हाने हाल्यो चुइ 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 ए हान ल ल ल ल ल यो भाइले नै हान्यो
अर्को को बाइक आउ न औ ओए चुरा खाना पछे ओए ओए छ भाइ है सिगाटीले आथा आथा गर्दै ल म चाहिँ यस्तै हो हैन क्यामेराम्यान भयो अब यार त चप्पल चुट्यो म्याकुरी यहाँ चप्पल चुटेको अवस्था हैन यस्तै छ हैन अब हामी यस्तै छौ हामी यस्तै छौ नि ब्रो झन्डै लड्यो हैन एकछिन लडिसक्यो पसिना निक्लिँदै छ हैन हेलो गाइज म चाहिँ यहाँ चाहिँ नि धेरै अल्गो छाँदो छ हैन म त लडी गएर चाहिँ यहाँ देखाउ त ल ग्याबिन दाई कस्तो रमाइलो भइराछ गाइदे भइ नि हिँडिरहनु भएको छ ओके रेडी गो डिल भत्किन्छ खै देखाउ त गाउँ तिम्रो रुख जस्तै एक्टिङ गर बनाइसकेका छौँ किशोर कस्तो लागिरहेछ एकदम लाज लागेको छ भन्ला होइन तर हेर्नुहोस् हाम्रो लुगाहरू त्यहाँ सब सुकाइरहेको छौँ होइन नआएर सब फ्रेस त्यति भन्दै म चाहिँ योगा गर्दैछु र योगा चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ तपाईँहरू नि गर्नु दुई मिनट पाँच मिनट दस मिनट गरिसक्छ त्यहाँ हेलो गाइस आज हामी चाहिँ होइन त्यहाँ सुँगुर खोर बनाउन गइराखेका छौँ अघि हामीले बाँस लिएर आयौँ एक ट्र्याक्टर र अब चाहिँ हामी फेरि सुँगुर खोर बनाउन गइरहेका छौँ सुरु गरेको त अस्ति पनि देखियो टन्नै भइसक्यो तर आज चाहिँ कम्प्लिट होला जस्तो लागिरहेछ अब त्यसैको कारणले आज हामी ल सबजना यहाँ किलाको पर्खाइमा छ सुँगुर खोर भत्किन लाग्यो भनेर किलाको पर्खाइमा के हो यो किला भन्ने कुरो मलाई थाहा पनि थिएन यस्तो चिलायो बरु होइन किला चिला ठ्याक्क मिल्ने नि ल ठिकै छ झेर्नुहोस् यहाँ सबजनाले रुख बोकिरहेको छन् सिमन राजकुमार र तारा दाई यस्तै त हो नि ब्रो दाहिने गेडो दुख्यो मेरो देब्रे गेडो दुख्यो लाग्न तट तट
Ich habe es nicht mehr so gut gemacht.